नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सुनिल बहादुर थापा र जगत प्रसाद गौचन। सुनिल बहादुर थापा राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्य सम्पादन समितिका सदस्य हुनुहुन्छ, पूर्व मन्त्री, धनकुटाबाट निर्वाचित सांसद, एउटा अनुभवी युवा नेता भन्छु म। त्यस्तै जगत प्रसाद गौचन नेपालको राजनीतिमा भन्दा उहाँको खेलाडीको रूपमा बढी मानिस चिन्ने गर्छन् र पछिल्लो समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा पार्टी स्थापना कालदेखि नै क्रियाशील हुनुहुन्छ र उहाँ पार्टीको केन्द्रीय सदस्य, पूर्व मन्त्री, अनुभवी व्यक्ति पनि हुनुहुन्छ। नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रमलाई नजिकबाट बुझेका व्यक्ति उहाँहरू द्वयसँग आज म समग्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन आगामी फागुन 6 देखि काठमाडौँमा प्रारम्भ हुँदैछ। यो एकता महाधिवेशनसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी कता डोरिएला? सङ्घीयता, गणतन्त्र, हिन्दू राष्ट्र, राजतन्त्रको पनि विषय जोडिएर आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने निर्णयले सत्तामा पनि केही असर गर्न सक्ने त्यस्तो सम्भावना रहेको राजनीतिक क्षेत्रका, राजनीतिक वृत्तका ज्ञाताहरू अलिकति बताउन त्यसरी पनि थालेका छन्। आज उहाँहरू दुवैसँग म दुई विषय, राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन र नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँहरू दुवैलाई स्वागत गर्छु। स्वागत छ यहाँहरू दुवैलाई। म सुनिल थापाजीबाट प्रारम्भ गरेँ है। बहादुर राख्दाखेरि अलि लामो हुँदो रहेछ। सुनिल थापाजीबाट प्रारम्भ गरेँ। तपाईँ एउटा सुयोग्य पिताको सुयोग्य पुत्र, अघि नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रमलाई तपाईँ पिताजीबाटै अलिकति अनुभव बुझ्दै आउनुभएको छ। भलै पछिल्लो समयमा राजनीतिमा पदार्पण गर्नुभयो, जिल्लावासीले तपाईँलाई पत्याए, एक हिसाबले यो बडा राम्रो पनि एउटा परिस्थिति तपाईँलाई अवसरको रूपमा पनि लिँदा हुन्छ। तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टी महाधिवेशनको सम्मुखमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामीले बाहिरबाट बुझ्दा दुई खाले धार छ भनेर भनिन्छ। एक खाले अलिकति परम्परागत ढङ्गले राजासहितको प्रजातन्त्रको कुरा गर्ने, सङ्घीयतालाई कुनै न कुनै रूपमा नपचाउने र हिन्दू राष्ट्रलाई अलिकति प्रखर ढङ्गले उठाउने एउटा पक्ष छ। अर्को पक्ष चाहिँ होइन, परिवर्तन भइसक्यो, बागमतीमा पानी धेरै पानी बगिसक्यो, अब पुरानो अवस्थामा फर्किनु हुँदैन भन्ने दृष्टिकोण राख्नेछ। यहाँको पिताजी पनि कुनै न कुनै रूपमा त्यही ढङ्गले प्रस्तुत हुने गर्नुहुन्थ्यो। तपाईँको चाहिँ धारणा बुझौँ त, अब राष्ट्रिय प्रजातन्त्र पार्टी अघि बढ्छ कसरी? यो एकता महाधिवेशन जुन भन्नुभएको छ, एकता महाधिवेशनको सन्देश, यसबाट नेपाली जनले के आश गर्ने? कृपया यसो छ। हेर्नुहोस्, सर्वप्रथम त राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता किन भयो भनेर नि त्यसमा मूल जडको कुरा छ। नेपालमा भएका सामाजिक विघटनहरू, राजनीतिक अस्थिरता र पार्टीको सयौँ कार्यकर्ताको मनभावना र राष्ट्रलाई एउटा निकास दिने पार्टीको बडो खाँचो भइरहेको अवस्था थियो। किनभने तीन दलले चाहिँ नेपालमा चाहिँ एउटा निकास नदिएको अवस्थामा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ एक भएर आएदेखि चाहिँ एउटा होप थियो कि जनतालाई कि यसले केही सर्भिस डेलिभरी गर्न सक्छ र एउटा प्रमुख राजनीतिक पार्टी भएर यसले चाहिँ काम गर्न सक्छ भएको हुनाले यी दुई तिनवटा विषयलाई लिएर चाहिँ हामीहरूले चाहिँ यो पार्टी एकता गरेको हो। हेर्नुहोस्, जहाँसम्म तपाईँको गणतन्त्र राजतन्त्रको कुरा छ, हामीहरूले पहिला के भनेको थियौँ भने पिपलको म्यान्डेटलाई हामी चाहिँ स्वीकार्छौँ भनेको थियौँ। अब पिपलको म्यान्डेटलाई हामीले स्वीकारेर त्यतिखेर परिवर्तनलाई हामीले आत्मसात गऱ्यौँ। पार्टी एज होल, व्यक्तिको मन जान्न हेर्नुहोस् है, त्यसले गर्दा किन पार्टीमा बसेपछि आफ्नो पार्टीको अवधारणा रहन्छ, व्यक्तिको आउँदैन। अब अहिले आएर पराजित तागतको रूपमा तपाईँहरू स्वीकार्दै अघि बढ्नुभयो। यसो छ, हेर्नुहोस्, अब अहिलेको अवस्था के छ भने हामीहरूले बारम्बार के भन्छ जन्मसङ्ग्रह गरौँ न भनेर एउटा आवाज पनि उठेको छ। दुई तिनवटा विषय जुन विषय चाहिँ हिजो 12 बुधे सम्झौतामै थिएन, हेर्नुहोस्, त्यो अप्परझट लागेको हुना लादिएको हुनाले त्यसमा जन्मसङ्ग्रह गरेर पिपलको म्यान्डेट लिउन भन्ने भएको हुनाले त्यसैको अनुरूप हेर्नुहोस्, हिजो संविधान बन्दाखेरि जुन जनताका भनेर त राय लिने जुन 2 दिन थियो नि, त्यो 2 दिनको रिपोर्टहरू या भने सजेसनहरू आएर चाहिँ संविधान सभामा आएर त्यो पोकै थन्कियो। र मलाई के लाग्छ भन्दाखेरि अहिलेको नेपालको राजनीतिक निकास नै त्यही पोकाभित्र छन्, नखोलेका पोकाहरू छन्। त्यसले गर्दा म के भन्छु भन्दाखेरि भोलि आगामी आउने
अधिवेशन जुन हाम्रो छ त्यो पनि एउटा रेफरेन्डमको हिसाबमा छ हेर्नुहोस्। त्यसले गर्दाखेरि भोलि सबै साथीभाइहरू जिल्ला जिल्लाबाट जुन निर्वाचित भएर आउनुभएको साथीहरूले चाहिँ त्यसलाई चाहिँ एउटा छिनोफानो गरेर हामी कसरी अघि बढ्ने भन्ने कुरामा चाहिँ हामी सब लाग्छौँ। गणतन्त्र र राजतन्त्रको मुद्दा त्यहाँ उठ्न सक्ने अलिकति दुई ढङ्गले डिभाइडेड हुने सम्भावना के कतिको देखिन्छ? एक नम्बर दुई, तपाईँको मत, तपाईँको यस सवालमा के धारणा छ सुनौ न कृपया, किनभने यो पनि एउटा कार्यकर्ताहरूको एक खाले जिज्ञासा हुन्छ। तपाईँले अस्ट्रेलियाको संविधान हेर्नुभयो भने त्यो मल्टिकल्चरल, मल्टी एथनिक, मल्टी लिङ्ग्विस्टिक, जहाँ तपाईँको राजतन्त्र पनि छ, गणतन्त्र पनि छ, संहिता पनि छ, एक आपसमा त मिल्दो रहेछ नि गर्न सकेदेखि। र अब आउने अधिवेशनमा तपाईँको के हुन्छ भन्दाखेरि मेरो विचारमा हाम्रो नेताहरूलाई हामीले बारम्बार के भनेका छौँ भन्दाखेरि यो एकताको अधिवेशन भएको हुनाले यो टुट फुटको भनेर त पेपर होइन कि यस्तो पेपर तपाईँहरू तयार गर्नुहोस् जसले कि सबैको भावनालाई यसले अघि बढाएर लिएर जान्छ भन्ने लागेको हुनाले अब हिजोदेखि तपाईँको हाम्रो केन्द्रीय कार्य सम्पादन समितिको मिटिङ बसेको छ, हिजो दस्तावेज खालि पेस मात्रै भयो, अब आजै छलफल हुँदाखेरि अब त्यसबाट चाहिँ अघि कसरी बढ्ने भन्ने कुरा चाहिँ त्यसले उ गर्छ। तपाईँ आफै चाहिँ एज अ पदीय हिसाबले अब केन्द्रीय सहसित यसै उठ्नु भइहाल्छ के इच्छुक अथवा टिम बनाएर जाने सम्भावना त्यस्तो केही छ कि अथवा कुन रूपमा छ? त किनभने काङ्ग्रेसको पनि परम्परा त्यस्तो देखिन्छ, एमालेको पनि त्यस्तो देखिन्छ, तपाईँको पार्टीमा पनि कता कता त्रय नेताको जस्तो अवधारणा पशुपति शमशेर राणाजी, कमल थापाजी, डाक्टर प्रकाशचन्द्र लोहनीजीहरू त्यसरी लाग्नु भएको छ, तपाईँ पनि कुनै न कुनै एउटा पक्षलाई समातेर अघि बढ्दै हुनुहुन्छ भनेर सुनिएको छ क्या। एज अ सुनिल बहादुर थापा तपाईँ जनताबाट निर्वाचित एउटा पार्टीको लिमिट दायरामा मात्रै पनि हुनुहुन्न, तपाईँको दृष्टिकोण अलिकति सुनौ न, किनभने अलिकति स्पष्ट हुँदा राम्रो हुन्छ। होइन, स्पष्ट हुनु नहुनुभन्दा पनि दृष्टिकोण के हो भन्दाखेरि यो हाम्रो पार्टीको यो पहिलो एकता अधिवेशन होइन हेर्नुहोस्। तपाईँको 2050 साल अब जगजी त पहिलादेखि हुनुहुन्छ, उहाँलाई थाहा छ, 47 देखि एकता अधिवेशन भयो, त्यहाँ पनि कन्सेन्सियसली एउटा क्यान्डिडेट तय भयो। त्योपछि तपाईँ दोस्रो जनशक्ति पार्टी र राप्रपा भयो तपाईँको, त्यहाँ पनि चक्र प्रणालीमा गएर हामीले एउटा कन्सेन्सियस निकाल्यौँ भने यो पनि एकता महाधिवेशन भएको हुनाले हाम्रो भगीरथ प्रयत्न के हुन्छ भने तिनवटा नेता एकै ठाउँबाट एक ठाउँमा उभिएर यो एकताको सन्देश जाओस्, ताकि फेरि भोलि हामीहरूमा यस्तो नहोस्, प्रतिस्पर्धा नहुने, अलिकति एउटा सहमतिमा नेतृत्व चयन गर्ने त्यो ढङ्गले जाउँ न, अहिले फुल्ली डेमोक्रेटिक एक्सर्साइज नगरौँ भन्ने हिसाबले त्यो सोच पनि फुल्ली भने त डेमोक्रेटिक एक्सर्साइज हो नि। यदि तिनैजना नेताहरू मिलेर बस्यो भने त तपाईँको त्यो पनि एउटा डेमोक्रेटिक एक्सर्साइजै हो नि, त्यो सहमति भन्दैमा डेमोक्रेटिक एक्सर्साइज नहुने भन्ने कुरा हुँदैन। त्यसले गर्दाखेरि प्राय गरेर हामीले चाहिँ के चाहन्छौँ भने यो एकताको अधिवेशन यो एकदमै होस्, ताकि हामी सबैजनाले चाहिँ जिल्ला जिल्लामा फर्केर जाँदा खेरि यो सन्देश दिन सकौँ कि जनतामा चाहिँ हामी एक भएर आयौँ, हामीमा कुनै वाद विवाद छैन भन्ने कुराहरूलाई चाहिँ लिएर जान सक्ने एउटा बाटो बनाउन अहिले हाम्रो भने त ठुलो दायित्व पनि हो र हामी जस्तो कार्यकर्ताले यसो पहल पनि गर्नुपर्छ। हेर्नुहोस्, म जगजितसँग केन्द्रित आएँ है त, यो समग्रमा पछिल्लो विकास भएको राष्ट्रिय राजनीतिक घटनाक्रम हेर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी भूमिका सुन्ने देखिन्छ क्या, जस्तो विकल्प उहाँले पनि भन्नुभयो वैकल्पिक शक्तिको रूपमा निर्माण गर्नलाई हामी यो भगीरथ प्रयत्नमा छौँ र नेतृत्व पङ्क्तिले त्यही ढङ्गले आफ्नो भूमिका निर्वाह गर्छ भन्ने उहाँको दृष्टिकोण बुझियो। तपाईँको विचारमा यो त भूमिका सुनेछु, यो त जे जे परिवर्तन भयो त्यो परिवर्तनलाई ग्रहण गर्दै एउटा पछुवा पार्टीको रूपमा अर्थात् जनताबाट रिकग्नाइज हुन नसकेको भलै उहाँ हुनुहुन्छ, सुनिल थापा, दीपक बोहरा, विक्रम पाण्डे उहाँ निर्वाचित सांसद हुनुहुन्छ, अरू सबै त पराजित छन्। यसरी हेर्दाखेरि नि यो भूमिका सुन्ने पार्टी जहाँ हरेक राजनीतिक परिवर्तनलाई स्वीकार गर्दै ग्रहण गर्दै आएको छ, आफ्नो विचार वाद सिद्धान्त भन्ने कता कता नभए जस्तो त्यस्तो देखिन्छ कि, राष्ट्रिय प्रजातन्त्र पार्टी कसरी अघि बढ्छ बताइदिनुहोस् त तपाईँ, किनभने एक खाले अनुभवी पनि व्यक्ति हुनुहुन्छ। एउटा कुरा के छ दिपरामजी भन्दाखेरि, सबभन्दा पहिला दुईवटा पार्टी एकटा हुँदाखेरि, राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपाल एकटा हुँदाखेरि एउटा सहमति भएको छ, राजा सहितको प्रजातन्त्र दाई हामीले अँगाल्ने अथवा गणतन्त्रमा जाने, यो कुरा चाहिँ महाडेफिन नै छिनोफानो गर्ने त्यो कुरा भएको छ। अब कुन कुन लाइनमा जानुपर्छ भन्ने तपाईँको कुरा, म त राजावादी मान्छे भएँ है, यो पार्टीमा म लागेकै कारण के भन्दाखेरि राजालाई चाहिँ नै पुनर्स्थापना गर्नुपर्छ भनेर लागेको मान्छे, म राजालाई सहयोग गर्न लागेको मान्छे हो, म कुनै व्यक्तिसँग प्रभावित भएर लागेको मान्छे होइन।
यसपालिको महाधिवेशनमा त्यो कुराको छिनोभानो हुनुपर्छ. अब यहाँ चाहे त्यो कार्य सम्पादन होस् चाहे त्यो केन्द्रीय कार्य समिति होस् उसले गरेका कुनै पनि निर्णय चाहिँ हामी स्वीकार गर्नु. यो कुरामा चाहिँ नि सहमति हुन सक्दैन है, बिचको बाटो सहमति हुन सक्दैन. यो विषयमा महाधिवेशन गरेर हामीले छिनोफानो गर्नुपर्छ. गणतन्त्रले जिरेको खण्डमा पनि हामी स्वीकार गर्छौँ किन बहुमतको निर्णयलाई हामीले स्वीकार गर्नुपर्छ. तर म राजा चाहिँ यो देशको आवश्यकता हो, राजा चाहिन्छ भनेर चाहिँ मैले चाहिँ तपाईँको पर्सनल दृष्टिकोण. तर महाधिवेशनले त्यो कुरालाई अङ्गीकार गरेन भने त तपाईँ स्वीकार जानु पर्यो. बहुमतले निर्णय गर्यो भने हामीले त्यसलाई मान्नु पऱ्यो. जहाँसम्म नेतृत्वको कुरा छ, नेतृत्वको कुरा के छ भन्दाखेरि यो लाइन पास भइसकेपछि अथवा चाहिँ जुनसुकै विचारले जिते पनि त्यति बेला जसले नेतृत्व गर्छ त्यसलाई चाहिँ हामी स्वीकार गर्न सक्छौँ. तर यो कुरा यो विचारलाई जुन सहमति हाम्रो भएको छ राप्रपा र राप्रपा नेपालको बिचमा महाधिवेशन छिनोफानो गर्ने भन्ने कुरो त्यसलाई चाहिँ बिचमा डाइल्युट गर्न खोज्यो भने चाहिँ त्यहाँ चाहिँ अलिकति समस्या उत्पन्न हुन्छ. र भोलि त्यसमा चाहिँ नि अब यो नयाँ नेतृत्व पनि आउनसक्छ, युवाहरू पनि आउनसक्छन्. किन भन्दाखेरि यसपालिको यो जुन पार्टी एकटा भएको छ त्यो त्यसै सजिलोसँग भएको छैन, यसमा धेरै मिहिनेत भएको छ. यो मुलुकमा चाहिँ नि काङ्ग्रेस एउटा शक्ति छ जसले चाहिँ प्रारम्भिक पक्षलाई नेतृत्व गर्छ, अर्को चाहिँ वामपन्थी शक्ति छन् जसले प्रगतिशील विचारलाई चाहिँ अगाडि मतलब लिएर हिँडिरहेका छन्. र हामी राष्ट्रवादीहरू अहिले कमजोर भएको छौँ. हामी पहिला चाहिँ यो मुलुकलाई चाहिँ नेतृत्व गर्ने हामी नै हौँ, यो मुलुकलाई एकीकरण गर्ने पनि हाम्रो चाहिँ योगदान थियो. तर अहिले हाम्रो आफ्नै कारणले राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले हामी के कमजोर भएको छौँ अहिले, र यसलाई चाहिँ नि कसरी जोगाउनु त, राष्ट्रवादलाई कसरी जोगाउने भनेर बडो मिहिनेत गरेर पार्टी एकटा गरेपछि मात्र यो चाहिँ यो राष्ट्रवादी शक्ति प्रिभेल हुन्छ भनेर हामीले पार्टी एकटामा लाग्यो. अब यसलाई स्पष्ट एउटा दृष्टिकोण एउटा विचारमा चाहिँ हामीले हिँडाउनु पऱ्यो. गणतन्त्र आयो गणतन्त्र ठिक भनिदिने, बहुदलीय व्यवस्था आयो बहुदलीय व्यवस्था ठिक भनिदिने, जे आयो त्यही गर्ने, त्यो परम्पराले गर्दा पार्टी कमजोर भएको छ, राष्ट्रवादी शक्ति कमजोर भएको छ. त्यही कारण यसपालि चाहिँ नि महाधिवेशनमा यसको छिनोफानो हुनुपर्छ. तपाईँको विचारमा नि राष्ट्रिय प्रजातन्त्र पार्टी जुन ठाउँमा उभिएको छ, अब यहाँ त कस्तो देखियो भने एउटा तपाईँले काङ्ग्रेसको कुरा गर्नुभयो, काङ्ग्रेसले एउटा प्रजातान्त्रिक धारको नेतृत्व गर्छ, अन्तर्राष्ट्रिय रूपमा पनि ऊ रिकग्नाइज छ कि. त्यस्तै लेफ्ट मुभमेन्टमा लागेका दुई खाले, एउटा अलिकति लिबरल खालका कम्युनिस्ट छन्, अर्का रेडिकल टाइपका छन्, तर कन्जर्भेटिभ एउटा डेमोक्रेटिक अलिकति पेट्रियोटिक टाइपको फोर्सको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी बाट मानिसले अपेक्षा गरे. तर नेतृत्व पङ्क्तिको यसो दृष्टिकोण हेर्दाखेरि त्यहाँ काहीँ न काहीँ नेतृत्वले त्यो विचारलाई लिएर हिँड्न नसकेको फलत त्यो स्थान अर्कोले ग्रहण गर्दै अघि बढेको त्यस्तो देखिन थाले छ कि. यो बारेमा तपाईँको दृष्टिकोण सुनाउनु. त्यही भन्नु खोजेको एउटा कुरा के छ भन्दाखेरि राष्ट्रवादी शक्ति जब कमजोर हुन्छ, कमजोर भइसकेपछि मुलुकमा चाहिँ के भन्दाखेरि राष्ट्रिय अस्तित्वमा पनि क्वेसन मार्क लाग्छ, मुलुक बिर्सनमा जान सक्छ. अहिले नेपालको स्थिति त्यही भएको छ. अहिले अलिकति चाहिँ त्यो के भन्दाखेरि सङ्केतहरू हामीले देख्न थालेका छौँ. र के भन्दाखेरि राष्ट्रवादी शक्ति भन्नाले के हो भन्दाखेरि यो चाहिँ यो मातृभूमि, यो माटोको उपज हो, यो माटोमा जन्मिएको, यही माटोले जन्माएको, र यो राष्ट्रवादी शक्तिलाई मुलुकको माया हुन्छ. र त्यो शक्तिको प्रतिनिधित्व चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नुपर्छ. पहिला हामी चाहिँ धेरै बलियो थियौँ, तर हाम्रै यस्तै चाहिँ विभिन्न कारणहरूले हामी कमजोर हुने गएका छौँ. अब चाहिँ नि पार्टीलाई स्पष्ट एउटा चाहिँ राष्ट्रवादी धारमा लानुपर्छ, राजावादी, राष्ट्रवादी, प्रजातन्त्रवादी र हिन्दूवादी स्पष्ट धारमा जानुपर्छ. त्यो हामीले गर्न सकेनौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र नभएर नेपालको राष्ट्रवादी शक्ति नै पनि के भन्दाखेरि चाहिँ नि विलिन हुनसक्ने, अब नेपालको राजनीतिबाट चाहिँ विलिन हुनसक्ने, विसर्जन हुनसक्ने स्थिति चाहिँ हामीले भोलि भोग्नुपर्छ. त्यसले गर्दाखेरि त्रय नेताको जो अवधारणा जस्तो, अब काङ्ग्रेसमा पनि त्रय नेता भन्थे कि, अब राष्ट्रिय प्रजातन्त्र पार्टी पछिल्लो समयमा त्रय नेता जस्तो देखिया छ कि. प्रकाशचन्द्र लोहनी, डाक्टर प्रकाशचन्द्र लोहनी राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, पशुपति शमशेर राणाजी वरिष्ठ नेता हुनुहुन्छ हिजोका अध्यक्ष, कमल थापाजी राप्रपा नेपालको अध्यक्ष, फेरि अहिले पनि अध्यक्ष हुनुहुन्छ. अनि यो त्रय नेताको समीपको कुरा गर्दा नि तपाईँ कहाँ नजिक पाउनुहुन्छ आफूलाई, यो पनि अहिले बताइदिनुहोस् न. मैले यहाँलाई जुन भने नि मैले के भने भन्दाखेरि म चाहिँ नि कुनै नेताको पछि लगाएर यो पार्टीमा लगाएन. मैले विशुद्ध चाहिँ एउटा राष्ट्रवादी पार्टी चाहिन्छ भनेर म यसमा लागेको हुँ. र यो विचार महाधिवेशनमा चाहिँ नि प्रिभेल भयो भने नेतृत्व जो हुँदा पनि हुन्छ, त्यसमा चाहिँ अब डाक्सा भए पनि हुन्छ, जो भए पनि हुन्छ, हामीलाई आपत्ति छैन. तर यदि चाहिँ बिचको बाटो ल्याउन खोजियो भने त्यति बेला चाहिँ हामीलाई मान्ने हुँदैन र नयाँ नेता पनि जन्मिनु सक्छ, त्यसमा युवाहरू कोही पनि आउन सक्छन्. किनभने अब कुरो के छ भन्दाखेरि झुक्काहरू चाहिँ कोही पनि झुकिनेवाला छैनन्. अब स्पष्ट एउटा चाहिँ दृष्टिकोणमा
एउटा चाहिँ विचार लिएर हामीले हिँड्नु पर्छ। म सुनिल जी, यो नेतृत्वको हामी जो कुरा गर्छौँ नि, के नयाँ नेतृत्व, नयाँ पुस्ता आउन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा, र बिचबिचको बाटो भनेको जुन समझदारीको जो बाटो छ त्यो त्यसमा प्रवेश नगरिकन अर्को ढङ्गले जान सक्ने सम्भावना कतिको देखिन्छ? यसो छ, यसपालि पार्टीको जुन जिल्ला अधिवेशनहरू भए गाउँ वडादेखि एउटा एकदम इन्करेजमेन्ट भएको अवस्था छ। म आफू स्वयं पनि दुई तिनवटा जिल्लाहरूमा जाँदाखेरि अहिले कमसेकम 55-50% चाहिँ भने त यङ जेनेरेसन यो पार्टीमाथि आस्था राखेर आएका थिए। नै पहिला पहिला हामीलाई चाहिँ पञ्चेको पार्टी यताउति भनेर लागिन्थ्यो, तर यसपालि यो न्यू जेनेरेसन्सहरूको चाहिँ ठुलो पञ्चायतलाई जसले देखेकै छैन त्यस्ता खाले मानिसहरू आउन थाले। तर यो भन्दा भन्दै म के भन्छु भने, जो पार्टीले हामीहरूलाई अक्युजेसन गर्थ्यो नि उनीहरू पनि सब पञ्चे नै हुन्थे हेर्नुहोस् है। तर अब त्यसमा छोडिदिउँ अहिले त्यो कुरा, त्यसले गर्दा यो इन्करेजमेन्ट छ कि न्यू जेनेरेसन चाहिँ पार्टीभित्र आएका अवस्थाहरू छन्। किन उनीहरूले पनि के देखे भन्दाखेरि, अब यो तिनवटा दलबाट समस्या समाधान नहुनु भयो, यिनीहरूले भने त राष्ट्रियता, आर्थिक नीति आदि आदिको भने त एजेन्डा बोक्न नसकेको हुनाले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले के टेकेको तपाईँको उदारवाद, राष्ट्रियता र भने त उदारवादको नीति चाहिँ यही ठिक रहेछ, र हिन्दूको बारेमा जुन हामीले पछिल्लो समयमा हामीले एकदम स्ट्रङली उठाएको हुनाले यो पार्टीले चाहिँ अब देशलाई निकास दिन सक्छ भन्ने हिसाबले। र अर्को कुरा के छ भन्दाखेरि, हेर्नुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टी जब जब सरकारमा गरेको छ उल्लेखनीय कामहरू नै राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरूले गरेका छन्। त्यसले गर्दाखेरि अहिले त्यो विश्वास भएको र यो पार्टीले निकास दिन्छ भन्ने आएको हुनाले, अहिले त्यो आएको हुनाले अब मलाई के लाग्छ भन्दाखेरि, अब राष्ट्रिय नेतृत्वको त अब एउटा सवाल छ होइन, अब अहिले तिनजना वरिष्ठ नेताहरूको एउटा दाबी पनि छ उहाँ, तर मलाई के लाग्छ भने केन्द्रीय कार्य समितिमा हुने जुन निर्वाचन हुन्छ त्यसले चाहिँ अब नयाँ परिस्थिति र नयाँ भने त लिडरसिपहरू जन्माउने मैले देखिरहेको छु। प्रतिस्पर्धा चाहिँ त्रय नेता बिचमै हुन सक्ने अध्यक्षका लागि त्यो सम्भावना देखिन्छ? होइन, देखिन्छ, यदि तिनजना उठ्नुभयो भने अब त्यो पनि एउटा इन्ट्रेस्टिङ भने त भोटिङ प्याटर्नमा जान सक्छ हेर्नुहोस्। तर केन्द्रीय सदस्यमा चाहिँ नयाँ पुस्ताको आगमन हुनेछ र नयाँ परिस्थिति सृजना हुनसक्छ। हुन्छ हुन्छ, अब हेर्नुहोस् यो चेन्जेस हुन थाल्यो। मलाई एउटा कुरा के छ भन्दाखेरि, यो पोखराको महाधिवेशनमा संस्थापक अध्यक्ष स्वर्गीय श्रीवा थापाले अब पार्टी चाहिँ नयाँ पुस्ताले हाँक्नुपर्छ भनेर उहाँले सबै चिज छोडेर चाहिँ अब म फादरली फिगर बन्छु भनेर उहाँले त्यतिखेर सेकेन्ड पुस्तालाई उहाँले चाहिँ यो पार्टी डोराएर जाओस् भन्ने थियो, तर हामी असफल भयौँ। हेर्नुहोस् अब चाहिँ यो के छ भने, बाध्यतावश अब चाहिँ न्यू जेनेरेसन चाहिँ यसमा आउँछन्। हेर्नुहोस् भविष्य चाहने हो भने त्यो नयाँ पुस्तालाई क्रमशः हस्तान्तरण गर्दै जानुपर्ने अवस्थामा छ। त्यो त भने त कुरै छैन, अब त्यो त अब न्यू नयाँ पुस्तामा त मैले भने नि अहिलेको महाधिवेशनमा मलाई थाहा भए अनुसार 50% भने त या त्योभन्दा बढी व्यक्तिहरू चाहिँ नयाँ जेनेरेसनको नयाँ व्यक्तिहरू आएका छन्। संसारमा नि राष्ट्रवादी नारा बडा बिकाउ नारा जनताले पत्याउन थालेको त्यस्तो घटनाले देखाउँछ। डोनाल्ड ट्रम्पको उदयलाई पनि त्यसरी हेरिन्छ कि बेलायतमा जो ब्रेक्जिटको जो इभेन्ट छ त्यसमा पनि कुनै न कुनै रूपमा आफ्नोपन, राष्ट्रियता, बेलायतले आफ्नोपन गुमाउन चाहेन, युरोपियन युनियनको त्यो डोमिनेसनलाई स्वीकार गरेन, त्यो पनि कुनै न कुनै रूपमा राष्ट्रवादसँग जोडिएको विषय हो भनेर भनिन्छ। भारत छिमेकी देश नरेन्द्र मोदीको उदय अर्थात् भाजपाको उदयलाई पनि त्यसै गरेर त्यही रूपमा हेरिन्छ। त्यस्तै रुसमा भ्लादिमिर पुटिनको आगमन र उनको निरन्तर विजयलाई पनि त्यहाँको राष्ट्रवादी तागतको रूपमा त्यो उदय हुँदै गएको त्यहाँको जनताले त्यो आवश्यकता महसुस गरेको रूपमा मानिस बुझ्छन्। चिनमा पनि त्यस्तै ढङ्गले त्यसरी बुझ्ने व्याख्या गर्ने चलन परम्परागत ढङ्गले चलिआएको छ। तर नेपालको सन्दर्भमा राष्ट्रवादको कुरा गर्ने तागत निरीह कमजोर हुनु, अन्तर्राष्ट्रवादीहरू कम्युनिस्टहरूको वर्चस्व बढ्नु र डेमोक्रेट हुँ भन्ने जस्तो नेपाली काङ्ग्रेस उपर नेपाली जनको हेर्ने दृष्टिकोण अलिक फरक हुँदा हुँदै पनि त्यो पक्ष ठुलो पार्टीको रूपमा निरन्तर रहिरहनु, यसलाई कसरी हेरिनुपर्छ? तपाईँ एउटा नेपालको राजनीतिमा एउटा स्थापित पिताको पुत्र है, तपाईँ फेरि धनकुटाबाट जनताबाट पत्याइएको एउटा व्यक्ति र राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमलाई तपाईँले राम्ररी बुझ्नु पनि भएको छ, एउटा पढे लेखेको व्यक्ति, यसलाई कसरी हेरिनुपर्छ? हामी कहाँ चाहिँ त्यो राष्ट्रवादी भनिने तागत चाहिँ किन त्यो निरीह कमजोर, यो के को उपज हो? यसको तिनवटा फ्याक्टर्सहरू छ मैले थाहा पाएँ अनुसार। एउटा कुरा,
हामी आत्मनिर्भर नहुनुको कारण 2048 सालपछि के हो नि नेपालमा भएका धेरै तपाईको यो कल कारखाना आदि आदि जो नेपाल एउटा सेल्फ सफिसियन्सी हुनको लागि अघि बढेको बेला त्यसलाई धमाधम तपाईको राजनीतिकरण गरेर त्यो बन्द हुने अवस्थाहरु भए हेर्नुस् र त्यसले गर्दा के हो नि युवा शक्तिहरु बाहिर पलायन भए ठूलो मात्रामा दोस्रो आफूसँग नभइसकेपछि अरूसँग आउनु पर्यो भने यो एउटा फ्याक्टर भयो आत्मनिर्भर नभएको हुनाले हाम्रो राष्ट्रवाद या भने त राष्ट्रियता कमजोर भयो कहीँ न कहीँ समर्पणमा गएर केन्द्रित भयो दोस्रो कुरा के छ भन्दाखेरि अन्तर्राष्ट्रिय हिसाबले हेर्दाखेरि जो अरूको ठाउँमा अपुग ए पुग भइसकेपछि हामीको अपुग हुँदाखेरि चाहिँ हामीलाई चाहिँ के पनि त्यसले डोराएर लिएर गयो हेर्नुहोस् डोराएर लिएर गयो त्यो डोराएर लिएर गएपछि हामीले के देख्यो भने त्यसमा सामाजिक सञ्जालहरू पनि छन् हेर्नुहोस् जस्तो बाहिर गएका लाखौँ युवाहरू बाहिर गएर जुन नेपालमा फर्केर आएका छन् नि उनीहरूले पनि त्यो बाहिर दिएको रहन सहन आदि उसले गर्दाखेरि त्यो राष्ट्रवादलाई हेर्नु इट इज नट डाइरेक्टली रिलेटेड चाहिँ छैन तर इन्डाइरेक्टली रिलेटेड के गर्यो भने हाम्रो आफ्नो मौलिक सांस्कृतिक कला मान्यता मूल्यलाई चाहिँ यसले चाहिँ इरोड गर्न थाल्यो हेर्नुहोस् त्यो त्यो चाहिँ एकदम लुकेको पक्ष हो कहिले पनि नदेखेको पक्ष हो त्यो सेकेन्ड फ्याक्टर हो थर्ड फ्याक्टर के भयो भन्दाखेरि तपाईँको राष्ट्रियता भने त कमजोर हुनुको कारण यो परिवर्तनलाई नि सबै पोलिटिकल पार्टिजहरूले आज परिवर्तन भने हामी सबैले के भने साम्यवादको परिवर्तनलाई हामीले चाहिँ अघि त्यसमा हामीले समात्यौँ किन भन्दाखेरि तपाईँको 62-63 सालको जुन आन्दोलन हो नि त्यो साम्यवादको भने त नीतिको आन्दोलन थियो हेर्नुहोस् त्यो प्रजातान्त्रिक शक्तिको आन्दोलन थिएन नभएपछि त्यसलाई त्यहाँ भएको एजेन्डा र उनीहरूले लादेको एजेन्डामा हामी सबैजना गयौँ कङ्ग्रेसको के गणतन्त्र र संहिता कङ्ग्रेसको थिएन एमालेको थिएन कसैको पनि थिएन तर हामी लाद्यौँ त्यसमा हेर्नुहोस् र त्यसमा लादिएपछि त्यही बगाउमा गएर हामीले चाहिँ यो राष्ट्रियतालाई चाहिँ कमजोर बनाउँदै गयौँ र गर्दाखेरि यो तिनवटा फ्याक्ट्रिङले सिचुएसनले गर्दाखेरि हामी चाहिँ असहज परिस्थितिमा भएका छौँ र आज के छ भन्दाखेरि मैले देखेको तपाईँ सदन हेर्नुहोस् चाहे बाहिर हेर्नुहोस् आज भने त डेमोक्रेटिक फोर्सेसहरू एकदम कमजोर भएको अवस्था छ र डेमोक्रेटिक फोर्सेस कमजोर भएको अवस्था भनेको पनि त्यसले राष्ट्रियतालाई एउटा चुनौती दिने एउटा ठुलो भनेर त जमर्को कसेको छ त डेमोक्रेटिक फोर्सेस पनि कमजोर छ राष्ट्रियताको अवस्थाका बारेमा मानिसहरू प्रश्न उठाउन थालेका छन् मुलुकको एकताका बारेमा पनि प्रश्नहरू उठाउन थाले कतिपय मानिसहरू खुल्लम खुल्ला उठाउन थाले अब बताइदिनुहोस् त यस्तो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेपालीजनले पत्याउने आधार चाहिँ के त तपाईँहरूले भन्नुभएको छ राष्ट्रियता प्रजातन्त्र उदारवाद तर फरक त खास त्यस्तो देखिँदैन यो अलिकति अरूभन्दा फरक छ है भन्ने एक्टमा त्यस्तो त देखिँदैन के आधारमा पत्याउने होइन पत्याएको छ नि तपाईँ 2046-47 सालपछिको हरेक प्रतिनिधि सभामा राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थित छ चाहे त्यो एकजना होस् चाहे तिनजना होस् चाहे पाँचजना होस् त्यो इट सेल्फी भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विश्वास गरे 27 वर्षको दौरानमा यसलाई गर्यो हो हाम्रो कमी कमजोरीहरू छन् हामी राष्ट्र पार्टी जुन प्रमुख दलहरूले हामीलाई थिचोमिचो गरे हो नि 2-3 वटा इलेक्सनमा हामीलाई जान नदिएको पनि हो हाम्रो एजेन्डा राम्रो राम्रो हुँदाखेरि पनि जान नदिएको हो अनि त्यही पार्टीको अनुयायी किन भए त अहिले पनि तपाईँहरूको सरकारमा उपस्थिति छ देखिँदा पनि कता हो कता राप्रपा भन्ने त कहाँ छ कहाँ जस्तो देखिन्छ हामीहरूले एउटा के हुन्छ कहिले कहिले दुईवटा कुरालाई हेर्नुपर्छ हेर्नुहोस् एउटा डेमोक्रेटिक फोर्सेसलाई स्ट्रेन्थन गर्नको लागि केही दिएर केही जाँदाखेरि चाहिँ हामी बलियो हुनसक्छौँ कि डेमोक्रेटिक फोर्सेसलाई यसले पुर्याउँछ कि भन्ने एउटा हो भने अर्को के भन्दा हाम्रो आफ्नै बाध्यता र देशलाई निकासा पनि त दिनु पऱ्यो नि राष्ट्रलाई भनेर त निकासा नदिकन राखेर नभए कि तपाईँको त्यतिखेर 17 चोटि चुनाव भएको होइन प्रधानमन्त्रीको लागि त्यो परिस्थिति त ल्याउनुहुन्न नि त्यसले गर्दाखेरि कहिले कहिले प्र्याक्टिक्यालिटी पनि हेर्नु पऱ्यो र सैद्धान्तिक पक्षलाई हेर्दाखेरि एउटा कम्प्रोमाइज गरेर हामी अघि बढ्नुपर्ने भएको परिस्थितिहरू पनि छन् अब जहाँसम्म राप्रपालाई किन विश्वास गर्ने भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि हिजो त्यत्रो भनेर त यो के अरे विशेष परिस्थिति बस पनि हामी जनताका जाँदाखेरि अहिले हामी 37 वास्तवमा त 38 हो अनफोर्चुनेटली राप्रपाले सुरिमा थापाजीको देहान्त भएपछि त्यो सिट फुलफिल गर्न सकेन नभए त 38 स्ट्रेन्थ हो नि चौथो पार्टी भएर बसेको भने त्यो विश्वास हो अब त्यो विश्वासलाई अरू थप विश्वास गर्नको लागि यो महाधिवेशनले चाहिँ
एउटा ठूलो फड्को मार्छ भन्ने हामी सबै आशावादी छौँ र नेपाली जनता पनि छ. नेपाली जनता भनेपछि अहिले नेपाल यो राष्ट्रिय राजनीतिको हिसाबले गर्दाखेरि धेरै राप्रपामा आकर्षित पनि छन् र सबैको आँखा यो यो अधिवेशनमा पनि छ. यसको आउटकम के हो त? हामी अटाउन सक्छ सक्दैनौँ यो आउटकममा भन्ने बसिरहेको सरकारमा निरन्तरता उप पनि यो महाधिवेशनमा रिथिङ हुन सक्ने सम्भावना छ. त्यसो भए त्यस त्यसरी नै बुझौँ, बुझ्न सकिन्छ? होइन, यसो हेर्नुहोस्, अब अधिवेशन त अब आइ नै सक्यो, पर्सि ऊबाट हुन्छ. हेर्नुहोस् अहिले हामीलाई यो शुक्रबार अहिले हामीलाई यो गभर्मेन्टमा भित्र बस्नु नबस्नु भन्दा नि हाम्रो महाधिवेशन इज मोर इम्पोर्टेन्ट. प्राथमिकता त्यहाँ त्यसमा प्राथमिकता छ. किन भन्दाखेरि मूल जड त त्यो हो नि. त्यसले हाम्रो घर बलियो बनाउने नि त्यही महाधिवेशन हो. त्यसले गर्दा अहिले हाम्रो सबैको फोकस चाहिँ महाधिवेशनमा छ. म जगदीश सक राष्ट्रिय प्रजातन्त्र पार्टी विकल्प हो, राष्ट्रवादी हो, काङ्ग्रेस कम्युनिस्टभन्दा यो फरक छ भन्ने देखाउने आधार के बताउनुहोस् त? कसरी यसलाई विकल्पको रूपमा मान्ने? अनि एउटा के भन्दाखेरि मैले अघि नै भने कि मूलमा तिनवटा शक्ति छन्, तिनवटा विचारधाराले नेपाली समाजलाई निर्देशित गरेको छ. काङ्ग्रेस र वामपन्थी मैले भनिहालेँ. राष्ट्रिय प्रधान पार्टी चाहिँ त्यो राष्ट्रवादी शक्तिको प्रतिनिधित्व गर्छ. त्यो त्यही तपाईँलाई मैले भन्नुभएको छ. त्यहाँ चाहिँ नि तपाईँले भन्नुभएको चाहिँ कुरा के भन्दाखेरि तपाईँले भन्नुभएको सही कुरा हो. तर यसपालिको महाधिवेशनमा हामीले स्पष्ट एउटा ढार लिएर हामी अगाडि बढ्छौँ. यसपालिको महाधिवेशनमा हामीले चाहिँ जुन चाहिँ के भन्दाखेरि तपाईँले भन्नुभएको जस्तै अब चाहिँ नि बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्था ठिक भनिदिने, गणतन्त्र आयो, गणतन्त्र ठिक भनिदिने, है, एउटा स्पष्ट विचार चाहिँ हामीले हिँड्न नसकेको हुनाले नेपाली जनताले अलिकति हामीलाई शङ्काको दृष्टिकोणले हेरेको छ. तर तपाईँलाई म के निवेदन गर्न चाहन्छु भन्दाखेरि गाउँ, वडा, जिल्ला, क्षेत्र सबै पार्टीका कार्यकर्ता राष्ट्रवादी छन्. सब राष्ट्रवादी राजावादी छन् सबै. तर माथि चाहिँ के भन्दाखेरि केही कमी कमजोरी देखिया छ. यसपालि हामीले के भन्दाखेरि यस्तो किसिमको परिस्थिति ल्याउँछौँ कि पार्टीले एउटा स्पष्ट दृष्टिकोण लिनुपर्छ र त्यो विचारलाई स्थापित गराएर मात्रै हामी चाहिँ नि राज्य सत्तामा जानुपर्छ. नेपालको राष्ट्रिय राजनीतिमा नि चार खाले विचार निरन्तर चल्न सक्छ भनेर भनिन्छ कि. एउटा नेपाली काङ्ग्रेस जसले आफूलाई अन्तर्राष्ट्रिय रूपमा पनि रिकग्नाइज छ, प्रजातान्त्रिक विचारको नेतृत्व गर्छ भनेर भनिन्छ. कम्युनिस्टहरू छन्, त्यसमा अलिकति रेडिकल टाइपका कम्युनिस्ट छन् एक खाले, अर्का खाले अलिकति लिबरल खालका एमाले जस्ता, अनि प्रचण्डजीहरू बिचबिचमा त्यस्तो देखिन्छ. विप्लवहरूलाई अलिकति रेडिकल कम्युनिस्टको रूपमा यसरी हेरिन्छ. यो तिनवटा सालाखाला भयो. चौथो तागतको रूपमा अलिकति कन्जर्भेटिभ, अलिकति डेमोक्रेटिक, देशभक्त, संसारमै त्यस्ता तागतहरू सधैँ सर्भाइभ गरेको देखिन्छ. नेपालको सन्दर्भमा कुरा गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट त्यो अपेक्षा गरिएको, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो मौका पाउँदा पनि त्यो भूमिका नेतृत्वको कमजोरीका कारण निर्वाह गर्न नसकेको हुँदा बारम्बार फुट्ने, टुट्ने, सत्ता स्वार्थमा लपेटिएका कारण यो समाप्त हुने भयो र जातीय र क्षेत्रीय मुद्दा उठेर जाने भयो. मुलुकमा चेक एन्ड ब्यालेन्सको राजनीतिमा यसले भूमिका निर्वाह गर्न नसक्ने स्थितिमा पुग्यो. त्यसकारण यो विकल्प होइन, यो चाहिँ सिद्धिने पार्टी हो भन्छ के. त्यो होइन, त्यो कुरा के हो भने तपाईँले भन्नुभयो एउटा कुरा के सत्य हो भन्दाखेरि अलिकता चाहिँ नि भूमिका निर्वाह गर्न सकेनन् नेतृत्ववर्गले. तर एउटा कुरा हेर्नुहोस्, तपाईँले जुन पार्टी एकता हाम्रो भयो त्यति भएको छैन. हामी एउटा यस्तो स्थितिमा पुगेका थियौँ कि नेपालको राष्ट्रवादी शक्ति विसर्जन हुने, धराशायी हुने चाहिँ स्थितिमा पुगिसकेको थियो. अनि धेरै हामी साथीभाइहरूले चिन्तन मनन गऱ्यौँ, हामीले धेरै चाहिँ यसमा चाहिँ छलफल गरियो. राष्ट्रवादी शक्ति कमजोर हुने बित्तिकै राष्ट्रको नै अस्तित्व चाहिँ खतरामा पर्छ, राष्ट्रियता नै नरहन सक्छ. त्यस कारण यसलाई कसरी जोगाउनु त भनेर छलफल गरेर सबभन्दा पहिला पार्टी एकता गर्ने त्यो अभियानमा हामी एकदम सफल भयौँ. राष्ट्रिय प्रधान पार्टी र राष्ट्रिय जनशक्ति पार्टीको एकता भयो. राष्ट्रिय प्रधान पार्टी र राप्रपा चाहिँ नेपाल समानान्तरसँग एकता भयो. त्यसपछि अहिले आएर चाहिँ ऐतिहासिक एकता फेरि हाम्रो भयो. राप्रपा र राप्रपा नेपालको बिचमा पार्टी एकता भयो. अब हामीले चाहिँ के गर्नुपर्छ भने पार्टीलाई स्पष्ट एउटा वैचारिक धारमा हामीले अगाडि बढाउनुपर्छ. तपाईँले भन्नुभएको जस्तै यो मुलुकको राष्ट्रवादी शक्तिको प्रतिनिधित्व गर्ने हामी हौँ र यसलाई चाहिँ नि खरो रूपमा हामीले चाहिँ नि व्यवहारमा चाहिँ हामीले ल्याउनुपर्छ. यो मुलुकको सबभन्दा शक्तिशाली, आज यो नेपालको इतिहासमा सबभन्दा बढी शासन सत्ता चलाएको र निर्णायक चाहिँ भूमिकाहरू गर्ने चाहिँ नि शक्ति राष्ट्रवादी शक्ति नै हो. तर अहिले केही समय भयो हामी कमजोर भएको छौँ र त्यस कारण यसलाई चाहिँ रिभाइभ गर्नको लागि राष्ट्रवादी शक्तिहरूलाई एक ठाउँमा जम्मा गर्ने, एउटा पार्टी बनाउने,
एकीकृत हुने त्यसको स्पष्ट दृष्टिकोण लिएर हामी अगाडि बढ्ने र काङ्ग्रेस एमाले र माओवादी अहिले पूर्ण रूपमा असफल भएको स्थितिमा उनीहरूले केही पनि गर्न सकेन 40 सालदेखि अहिलेसम्मको राजनीतिक विश्लेषण गर्दाखेरि हेर्दाखेरि उनीहरू पूर्ण रूपमा असफल भइसकेका छन् त्यहाँ त राप्रपा पनि त विभिन्न पटक पटक प्रधान त्यही मैले राप्रपाले त भूमिका निर्वाह राष्ट्रिय गठबन्धन पार्टीमा अधिकांश मान्छे राष्ट्रवादी छन् नेसनलिस्ट छन् देशभक्त छन् तर चाहिँ नेतृत्वमा चाहिँ केही कम कमजोरी हुँदाखेरि अहिले पार्टीको चाहिँ स्थिति कमजोर हुनुको मैले यसमा करेक्सन हुन्छ मैले के भने भन्दाखेरि यसपालि चाहिँ नि त्यो जुन पार्टी एकटा हुँदाखेरि जुन चाहिँ एजेन्डा उठेको छ गणतन्त्र कि राजाशाहीको प्रजातन्त्र त्यसको छिनोफान हुनुपर्छ पहिला त्यो बिचको बाटोमा गयो भने हामी नेतृत्वलाई मान्दैनौँ त्यसपछि नयाँ नेतृत्व आउँछ हामी त्यसलाई मान्नेवाला छैनौँ जहिले पनि जो आए पनि ठिकै छ भन्ने जे आए पनि चाहिँ के अरे पछि लगाएर हिँड्ने कहिले काङ्ग्रेसको पुछर हुने कहिले एमालेको पुछर हुने कहिले माओवादीको पुछर हुने राष्ट्रियताको कुरा गर्ने राजाको कुरा गर्ने त्यो हुँदैन यसपालि चाहिँ नि स्पष्ट दृष्टिकोण त्यहाँ आउनुपर्छ मैले तपाईँलाई के भनिरहेको छु भने गणतन्त्रले जित्दाखेरि पनि हामी त्यसलाई स्वीकार गर्छौँ बहुमतलाई हामी स्वीकार गर्छौँ तर त्यहाँ चाहिँ नि राजतन्त्र र के गणतन्त्र भन्ने कुराको स्पष्ट चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ छलफल हुनुपर्छ र बहुमतले जे निर्णय गर्छ त्यसलाई हामीले स्वीकार गर्नुपर्छ त्यसरी पार्टीलाई हामीले अब के भन्दाखेरि शुद्धिकरण भन्नुहोस् यसलाई चाहिँ अब भनौँ है यसलाई चाहिँ हामीले चाहिँ सशक्त एउटा राष्ट्रवादी पार्टी बनाएर हामी अगाडि बढ्छौँ म सुनिलजीसँग केन्द्रित रहेँ है पछिल्लो समयमा मुलुक बडा अप्ठ्यारो अवस्थामा प्रवेश गरेको किन यस कारण पनि छ कि 2074 माघ 7 तिनवटा निर्वाचन सम्पन्न भइसक्नुपर्छ अहिलेसम्मको विकास भएको घटनाक्रम हेर्दा चुनाव हुने सहज ढङ्गले सम्पन्न हुने र संविधानको कार्यान्वयनको प्रश्न बारम्बार गर्छन् नि मानिस कार्यान्वयन हुने स्थितितर्फ उन्मुख छैन संवैधानिक सङ्कट उत्पन्न हुनसक्छ है त्यसैले राजनीतिले अर्को कोर्स पनि लिन सक्ने खतरनाक अवस्था पैदा हुनसक्छ भन्ने राजनीति क्षेत्रका कतिपय पण्डितहरूको त्यस्तो विश्लेषण पनि हुन थालेको छ तपाईँको बुझाइमा राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको चौथो राजनीतिक तागतको रूपमा छ 37 सिट छ यसलाई प्राप्त भएको संसदमा तपाईँको विचारमा यो विकास भएको राष्ट्रिय राजनीतिक घटनाक्रमले राष्ट्रिय प्रजातन्त्र पार्टी यसलाई कसरी ग्रहण गर्छ कसरी बुझ्छ आगामी दिनमा कसरी अघि बढ्छ यो अलिकति विश्लेषण गरिदिनुहोस् न कृपया किनभने संविधान संशोधनको कुरा छ जबसम्म संविधान संशोधन हुँदैन मधेश केन्द्रित पक्ष चुनाव हुन दिन्नौ भन्छ एमाले संविधान संशोधनलाई राष्ट्रघात हो यो राष्ट्रिय हित प्रतिकूल छ र असंवैधानिक छ भन्छ ल हेर्नुहोस् त यो बिचमा राप्रपा नभएर जस्तो देखिन्छ कि न यता न उता बिचबिचमा देखिन्छ अनि कतिपयले अलिकति आलोचकहरू चाहिँ कमल थापाजी ठ्याक्क खुट्टो उभिएर के अरे एकदम खुट्टो उचालेर बस्नु भएको छ उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री दियो भने यो ठिक भन्ने नदिएदेखि बेठिक भन्ने महाधिवेशन पूर्व चाहिँ त्यो हुँदैन त्यसपछि चाहिँ त्यो पक्का त्यही काम हुन्छ भनेर भन्छ त्यो आलोचकहरू चाहिँ अब तपाईँ एउटा अनुभवी व्यक्ति पनि जनताबाट निर्वाचित यो बारेमा बताइदिनुहोस् त जनजिज्ञासा हो यो तपाईँले यो प्रश्न सोध्नु बडो म खुसी भएँ खुसी हो मानेमा कि यसको मेरो आफ्नो विश्लेषण पहिला त के छ भने यो तपाईँको यो साइन्टिफिक वर्ल्डमा आजकल अलिकति ज्योतिष शास्त्र चाहिँ अलिक कमजोर भए जस्तो लाग्छ मलाई है किन भन्दा पहिलो संविधान सभामा पनि संविधान आएन भने राष्ट्र डुब्छ फेल स्टेट हुन्छ भनेर धेरै पण्डितहरूले पोलिटिकल पण्डितहरूले भने आखिर केही पनि भएन अहिले पनि त्यो सम्भावना छैन किन भन्दाखेरि हामीसँग टाइम त छ नि नेपालको हर निर्णय र कार्यहरू मध्यरातमा 11th आवरमा भएको छ हामी 11th आवरमा काम गर्ने व्यक्तिहरू हुन् हामीले सिस्टमै त्यसरी बसालिदिउँ त्यसले गर्दाखेरि 3 तहको चुनाव होइन 4 तहको चुनाव हुनुपर्छ किन त्यहाँ अप्पर हाउसको पनि त चुनाव छ नि हामीले त्यसलाई बिर्सिरहेका छौँ त्यसले गर्दाखेरि इच्छा शक्ति भयो भने र सबैजनाले लायो भने कुनै पनि कन्स्टिट्युसनल क्राइसिस आउँदैन र माघभित्र चाहिँ तपाईँको 3 तहको चुनाव 2 फेजमा जस्तो तपाईँको पहिलो दिन लोकल इलेक्सन र तपाईँको उसको प्रान्तको दोस्रो दिन चाहिँ राष्ट्रिय निर्वाचन गर्दाखेरि पनि र फेज वाइज 1, 7, 1, 7, 5, 4 एउटा गर्यो त्यसपछि 1 हप्ताभित्र गर्न सकिन्छ इच्छा शक्ति भयो नि गर्न सकिन्छ यो आइडियल भनेर त रोड म्याप पनि जस्तो मलाई लाग्छ आइडियल रोड म्याप हो यो
किन त्यसले गर्दाखेरि यहाँ मान्छेको डर त्रास किन चुनाव चाहिरहेको छैन भने यो लोकल इलेक्सनमा जसले जित्छ उसले फड्को मार्छ भन्ने छ, त्यसले गर्दाखेरि त्यो सबैको हिडन एजेन्डा भएछ कि चुनावमा चाहिँ यथास्थितिमा रहोस् भन्ने, त्यसले गर्दाखेरि तिनीहरू एकैचोटि गर्नु निर्वाचनका लागि बाधक चाहिँ सबै पक्ष छ त्यसो भए काङ्ग्रेस एमाले माओवादी मधेसी हो नि, खै त बाध त त्यत्रो हुन्छ निकास आउन सक्दैन। तर अब म दोस्रो फेजमा आउँछु तपाईँले क्वेसनमा, अब अहिलेको अवस्था के छ भन्दाखेरि हेर्नुहोस् नेपालमा चुनाव हुनैपर्छ, 19 वर्षमा तपाईँको लोकल बडिजहरूको चाहिँ हुनुभएको, म पनि त्यसको भिक्टिम हो किन मैले पनि भनेअनुसारको आदिको विकासका कामहरू जिल्लाहरूमा भइरहेको छैन किनभने अकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटी लिने व्यक्तिहरू नै छैन त्यहाँ, अब सरकारी कामले हुन्छ सरकारको कर्मचारीहरू हुन्छन् उनीहरू गाउँ गाउँमा हुन सक्दैन, एउटा सचिवले के गर्न सक्दैन, त्यसले विकासको काम त्यसले गर्दाखेरि विकासको बजेट आज तपाईँको 17-18% बढी खर्च भइरहेको छैन। यसपालि जेठमा तपाईँको बजेट आउँदाखेरि पनि अहिलेको हेर्नु भने तपाईँ 14 हो कि 15% अड्किरहेको छ विकासको बजेट है, त्यसले गर्दाखेरि त्यो चुनाव हुनैपर्छ। त चुनावको वातावरण गर्नको लागि मधेसी दलहरूको पनि समस्या समाधान गर्नको लागि संशोधन अनिवार्य छ। तर मेरो गोरुको भारे टक्का भनेर मधेसी मोर्चाका साथीभाइहरूले पनि भन्नु हुँदैन, त्यसमा गिभ एन्ड टेक कसरी गर्दै यत्रो भनेर त परिवर्तनलाई त हामीले गिभ एन्ड टेकमा गऱ्यौँ भने हिजो नभएका एजेन्डाहरूलाई पनि हामीले चाहिँ एकोमोडेट गर्नु पऱ्यो, बाध्यता थियो रहर थियो आवश्यकता गर्यो नि भनेपछि त्यसलाई चाहिँ तपाईँको गर्नै पर्छ र त्यो गरिसकेपछि चुनाव हुन सक्छ। तर एउटा खतरनाक डर के छ भन्दाखेरि मैले देखिरहेको चाहिँ आज जुन मधेसी मोर्चाका साथीहरूले मधेसलाई रिप्रेजेन्ट गरिरहनुभएका छन् नि स्लोली उहाँहरूको क्रेडिबिलिटी घट्दै गइरहेको अवस्था छ, किन भन्दाखेरि उहाँहरू पहिला सत्तामा भएका कुकृतिका कामहरू त्यतातिर म त्यति कोटाउन्न, तर अहिलेको यो समस्याको समाधान हामी गर्छौँ, मधेसलाई नेतृत्व दिने हामी हो, हामीले सबै चिज गर्न सक्छौँ भने जुन उहाँहरूले एउटा अवधारणा बोकेर राजधानीसम्म आउनुभएको छ र राजधानीबाट यहाँको पोलिटिकल पार्टीसँगको डायलगमा चाहिँ तपाईँको कुनै निकासा नपाइरहेको बेलामा के तल मधेसमा जनताहरू फ्रस्ट्रेटेड भएर उठिरहेका छन् र त्यो फ्रस्ट्रेसनले के गर्छ भने त्यहाँ नयाँ लिडरसिपहरू जन्माउँछ, त्यो नयाँ लिडरसिपले जन्माउँदाखेरि चाहिँ त्यतिखेर नेपालको भनेर त भू राजनीतिक नेपालको तपाईँको अखण्डता आदिमा ठुलो डर हुन्छ, सिकेर आउँथ्यो हेर्नुहोस् इमर्जिङ गरिरहेको छ किन हामीले स्पेस दिइरहेछौँ, त्यसले गर्दाखेरि जतिसुकै चाँडो यो मधेसको समस्या समाधान गर्न सकेन भने यो अर्को दुर्गति हुन्छ र त्यतिखेर दुईवटा फ्याक्टरिङ फेरि एकदम स्ट्रङली आउँछ। मेरो एउटा अन्तर्राष्ट्रिय अनुभवले गर्दा के हुन्छ भने त्यतिखेर त्यो फर्टाइल लाइनमा तपाईँको आइएसआईहरू खेल्न थाल्छ, खेल्ने पनि यो मैले पहिले नै पनि भनेको थिएँ आइएसआईको आज 5 जनालाई त समात्यो नि किन अनस्टेबल भएको ठाउँमा र यो फर्टाइल लाइनमा चाहिँ यसरी आउँछ भन्ने कुरा ल्यान्डमा आउँछ भने उनीहरू आए समाते पनि र हिजो सायद माओवादीले हाम्रो यो रेगुलेसन अपूर्ण थियो अब यही मधेस आन्दोलन फेरि सुरु गर्नुपर्छ भन्ने भएको हुनाले हेर्नुहोस् यो बडो डरपूर्दो र जुन अहिले हामी राष्ट्रवादी भनिरहेका छौँ नि यो एउटा भने त उसा नगरी यो कम्पोनेन्टहरूलाई समाधान गर्न सक्यो भने सम्बद्ध कम्पोनेन्टलाई समाधान गर्न सक्यो भने राष्ट्रवादी शक्ति र राष्ट्रियतामाथि चाहिँ कुनै आशा हुँदैन हेर्नुहोस्। तर अब संविधान संशोधन गर्न नि दुईतिहाइ बहुमत चाहिन्छ, संसदमा उपस्थित सङ्ख्या हेर्दा त्यो सम्भव देखिँदैन अनि टसलमा त जाने भयो नि त, मधेसको सवाल उप एमालेको हेर्ने दृष्टिकोण त्यो छ कि उसलाई कन्भिन्स गर्नु पऱ्यो एमालेलाई, एमाले कन्भिन्स हुने अवस्थामा छैन अनि मधेसी उनीहरू के भनिरहेछन् भने हाम्रो मधेस आन्दोलन क्रममा बारम्बार गरेर पटक पटक गर्दा 120 जनाभन्दा बढी मधेसका मानिसले शहादत प्राप्त गरिसके, हामी त्यहाँ मधेसमा जान सक्ने अवस्थै हुँदैन यथास्थितिमा चुनावमा जाँदा, संविधान संशोधन नभएसम्म चुनाव असम्भव, महन्त ठाकुरजी त्यही भनिरहनु भएको छ, राजेन्द्र महतो उपेन्द्र यादव प्रतिनिधि पात्रको रूपमा मैले मात्रै बताएँ, भलै कतिपय चुनाव हार्नु भएको छ उहाँहरूको उपस्थिति के होला, 92% संविधान बनाएको भनियो त्यो 7-8% भनेको कुरालाई स्वीकारेर हिँड्ने स्थिति कार्यान्वयन गर्न नसकेको यो अवस्था छ अनि के गर्ने त बताउनुहोस् त। होइन मैले अघि भने नि त मैले अघि भने कि यो समस्या समाधान गरेन भने न्यू जेनेरेसनले आएर देशलाई अरू थप विखण्डनमा लिएर अब त्यो कसरी गर्ने त एउटा कुरा के छ भने फेरि मैले तपाईँले पहिला प्रश्न मैले तपाईँलाई के भनेको थिएँ भने त्यतिखेर नेपालमा एक किसिमको जन्मसङ्ग्रह भइसकेको थियो,
किन भन्दाखेरि जब हामीहरूले सांसदहरू र सबैजनाले जिल्ला जिल्लामा गएर त्यहाँ राय बटुलेर ल्याउने संविधान कस्तो हुनुपर्छ भने त्यो रायको पोको त खोलिँदै खोलिएन. त्यो खोलेर राम्रोसँग केलाएर हेऱ्यो भने त तपाईँको समस्याको समाधान गर्ने केही नभए पनि मलाई के लाग्छ भने 70% तिमा आउँछ. किन त्यहाँ मधेसले पनि आफ्नो भावनाहरू त झल्काएर सजेसनहरू दिएको छ, पहाडले दिएको छ, तराईले दिएको छ, तपाईँको भित्री मत भन्यो त्यसले त्यो खोल्नु पर्यो. समस्याका सर्जक नेतृत्वको अयोग्यताकै उपज रहेछ. एब्सोल्युटली एब्सोल्युटली. हेर्नु, दोस्रो कुरा के छ भन्दाखेरि कहिले कहिले हिडन एजेन्डा पनि हुँदो रहेछ. अहिले तपाईँले पनि निकाल्नुभयो कि संविधान फेल हुन्छ, कार्यान्वयन हुन सकिँदैन भने. सबैको ध्यान अहिले के छ भने माघ 74 के हुन्छ भनेर हामी सत्तामा जान सक्छौँ सक्दैनौँ भन्ने नि कुरा हो. हेर्नुहोस् एमालेको पनि किन अहिले माओवादी र कङ्ग्रेसको र हामीहरूको समीकरण त अर्को फेजमा पनि जान सक्छ. जस्तो हिजो बाबुराम भट्टराई प्राइम मिनिस्टर हुँदा उहाँले हाउस विघटन भएपछि त्यतिखेर त रिक्ततामा त उहाँ बस्ने थियो नि, कुनै कन्स्टिट्युसन प्रावधान थिएन उहाँलाई निकाल्नेलाई. त्यसले गर्दाखेरि त्यो प्रावधानलाई पनि मेरो विचारमा बोल्न नसक्ने आफ्टर माघ 74 फेरि हामी कसरी अंशबन्ड गर्ने भन्ने कुरा चाहिँ बोल्न नसक्ने. तर यथार्थ कता कता भित्र त्यो लुक्या हो कि भन्ने मलाई आफूलाई लागेको कुरा. हेर्नुहोस् म जगत गौचनजीसँग है, तपाईँ एउटा यो मुलुकको अब्बल दर्जाको खेलाडी है, राजनीति पोलिटिक्सलाई डटी गेम भनेर भनिन्छ है, तपाईँ यो राजनीतिमा चाहिँ किन आकर्षित भयो बताइदिनुहोस् त. तपाईँ खेल क्षेत्रबाट संसारमा मानिस के चाहन्छ भने एउटा क्षेत्रमा, म कार्यक्रमको अन्तिमतिर आएँ है, एउटा क्षेत्रमा अब्बल दर्जाको भएपछि मानिसको त्यो पहिचान त्यसैले स्थापित गराउँछ. तपाईँ यो फेरि डट्टी गेमतर्फ लाग्नुभएछ, किन लाग्यो बताउनुहोस् त. होइन, पहिला म खेलकुदमा थिएँ त्यो सही कुरा हो, म मार्सल आर्टको खेलाडी र पछि म त्यसको गुरु. म त्यहाँ चाहिँ नि रमाइरहेकै थिएँ म. तर कुरा के भन्दाखेरि 46 सालको जुन राजनीतिक परिवर्तन भयो, त्यति बेला जुन परिवर्तन भयो त्यसलाई हामीले आत्मसात गऱ्यौँ. तर जसरी परिवर्तन भयो, जसरी विदेशीहरू खेले यहाँ र विदेशीको इसारामा जसरी चाहिँ यहाँका नेताहरू नाचे, त्यो हेरिसकेपछि म एउटा देशभक्त मान्छे हुँ, म एउटा चाहिँ यो देशलाई माया गर्ने एउटा राष्ट्रवादी मान्छे हुँ, म राजावादी मान्छे. र अब मुलुक चाहिँ नि मलाई चाहिँ राष्ट्रवादी शक्ति कमजोर हुन थाल्यो. अब राष्ट्रवादी शक्ति कमजोर भयो भने मुलुक चाहिँ नि अस्तित्व पनि खतरामा जान्छ, मुलुक विखण्डमा जानसक्छ. त्यस कारणले गर्दाखेरि अब चाहिँ नि हामी चाहिँ एउटा नागरिकको हैसियतले मुलुकलाई जोगाउनुपर्छ भनेर म चाहिँ राजनीतिमा लागे हुँ. र निरन्तर रूपमा राष्ट्रिय प्रधान पार्टीमा मैले यो ढारलाई चाहिँ जहिले पनि प्रतिनिधित्व गरिरहेको छु. अब तपाईँको विचारमा त राजनीतिमा सफल होइन्छ त, सफल हुन सक्नुहुन्छ त. यस्तो एक से एक राजनीतिक क्षेत्रका फाँटका अगुवा मानिसहरू असफल भएर नसकिने चाहिँ यहाँ त मान्छेमा पनि अविश्वास. राजनीति नै यस्तो भयो कि राजनीति गर्ने भनेको त्यो खालि त्यस्तै त्यस्तै खालका मान्छेहरू हाबी हुन्छन् भन्ने दृष्टिकोण बनाएको छन् मान्छेले. होइन, त्यो एउटा कुरा के हो भने राजनीति भने समानको खेल हो. एउटा स्पष्ट विचार र दृष्टिकोण लिएर हामी अगाडि बढ्छौँ. र संसारको इतिहास हेर्दाखेरि के छ भन्दाखेरि स्पष्ट विचार ल्याए मान्छेहरू सफल भएका पनि छन्, कहिले असफल भएको पनि छन्. तर हामीले चाहिँ निरन्तर रूपमा आफ्नो कुरालाई चाहिँ राखेर त्यही विचारमा चाहिँ टिकेर र हामीले यदि सक्यौँ भने त्यो विचारलाई समाजमा स्थापित गराएर हामी अगाडि बढ्नुपर्छ. म कार्यक्रमको ठ्याक्क अन्तिममा सुनिलजी इन्सर्टमा बताइदिनुहोस् है, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको जो महाधिवेशन, जो एकता महाधिवेशन हुँदैछ, यो एकता महाधिवेशनबाट नेपालीजनले यो एकता महाधिवेशन बडा अर्थपूर्ण छ, गौरवपूर्ण छ भनेर मान्ने के प्रयोजनका लागि के छ, नेपाली जनताका लागि के पोको छ बताउनुहोस्. होइन, यसो छ, यसले के गर्छ भन्दाखेरि नेपालको राष्ट्रिय राजनीतिलाई प्रभाव गर्ने र अहिले भएको समस्याको समाधान गर्ने यो पार्टीले दिने जुन पोलिटिकल डकुमेन्टको आधारमा यो पार्टीको चाहिँ अघि बढ्ने भविष्य छ. हेर्नुहोस् है, किन भन्दाखेरि रिजल्ट निकाल्नको लागि केही काम गर्नुपर्छ. जस्तो जगतजीसँग म उहाँले के भन्नुभयो भने एउटा ट्रु स्पिरिट उहाँले निकाल्नुभयो. हिजो जाँदाखेरिको त्यो दुइटा एजेन्डामाथि जुन चाहिँ एजेन्डा पास हुन्छ हामी स्वीकार्छौँ भनेको त्यो एकताको त्यही हो. हेर्नुहोस्, राम्रो सन्देश, राम्रो सन्देश भाइ. त्यसले गर्दाखेरि के छ भन्दाखेरि अब हामीहरूलाई पनि पोलिटिकल पार्टी मात्रै होइन कि देश अन्तर्राष्ट्रिय क्षेत्रले पनि हेरिरहेको छ यो पार्टीले यसको भने त अधिवेशन कसरी टुङ्गिन्छ र यसको न्यू कन्सेप्ट या भने त पोलिटिकल डक्ट्रिन के हो, इकोनोमिक डक्ट्रिन के हो र सामाजिक डक्ट्रिन के हो भने हेर्ने भएको हुनाले हामीमा ठुलो दायित्व छ अब कि
पिपलको निड र पिपलकोलाई सर्भिस डेलिभरी सिस्टमलाई चाहिँ हामीले चाहिँ फ्याक्चुअल रियालिटीमा चाहिँ यो डकुमेन्टहरू तयार गरेर यसलाई लगाउने लाग्ने किसिमले चाहिँ निकाल्नु. यो होइन कि औपचारिकता निभाउनुको लागि 20-25 पेजको होइन कि बरु बुदागत होस् छोटो होस्. अब पिपललाई अहिले तपाईँको अहिलेसम्मको भएका घटना परिघटना भने त आर्थिक क्षेत्रमा तपाईँले निकाल्नुभयो अन्तर्राष्ट्रिय क्षेत्रमा कसरी यसलाई हेरिरहेका छन् यी सबैलाई चाहिँ निकोल गर्नको लागि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ एउटा सही दिशामा एउटा अहिले पनि भन्यौँ म विकल्प भन्दिनँ अब राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ यो देशको सशक्त तपाईँको राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा उदाउने बेला आएको पनि छ र उदाउनु पर्छ भन्ने हामी सबै मान्यता भएको हुनाले नि यो एउटा मूल भने त मिटिङ पोइन्ट पनि यो पार्टीको एकता महाधिवेशन हो. हस् यहाँहरूद्वयलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन र त्यसको सफलताको अग्रिम शुभकामना है. कार्यक्रममा आइदिनुभयो धन्यवाद यहाँहरूद्वयलाई. धन्यवाद. नमस्कार. आदरणीय दर्शक बहिनी उहाँहरू हुनुहुन्थ्यो सुनिल बहादुर थापा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता सांसद कार्य सम्पादन समिति सदस्य पूर्व मन्त्री त्यस्तै जगत प्रसाद गौचन उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला. नमस्कार.